नमस्कार साथीहरू, फोर्टेस्क्यू हाइकिङ गएको पार्ट टूसम्म अस्ति देखाइसकेको छु साथीहरूलाई। अब पार्ट थ्रीको स्टार्ट गर्दैछु, कस्तो लाग्छ हेर्नु होला साथीहरू। पार्ट थ्री अन्तिम हो, हामी जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुगेर भिडियो तानेको छौँ, र साथीहरूलाई कस्तो लाग्छ हेर्नु होला है साथीहरू। यो अन्तिम हो भयो हाम्रो, अब चाहिँ यहाँभन्दा बढी चाहिँ हेर्नु सकिँदैन। अब अब हामी फर्केर जानेछौँ यहाँबाट। साथीहरू कति हेर्ने रमाइलो दृश्यहरू छ, अब त हेर्दा हेर्दा थाकेँ म चाहिँ, साथीहरू थाक्नुहुन्छ अब फेरि, साथीहरू पनि हेर्दा हेर्दा। यहाँ त स्टेप स्टेप छ, यसरी चढ झरेर जानुपर्ने छ। लड्नु छ साथीहरू, यहाँ चाहिँ होस गरेर हिँड्नुपर्ने रहेछ। तपाईँहरू हेर्दाखेरि पनि होस गरेर हेर्नु होला, लड्नुहुन्छ नि फेरि। समुद्र साथीहरू म त छेउमा जानु सक्दिनँ है, डर लागेर हेट यहाँबाट देखाउँछु। लु हेर्नु साथीहरू, हेट तल हेर्नु साथीहरू, बोट लिएर ओल्लोपट्टि पनि समुद्र, पल्लोपट्टि पनि समुद्र हेर्नु त साथीहरू। बिचमा यो सानो डाँडा छ, कसरी नीले गगन में सफेद बादल छाइए, नीले गगन में सफेद बादल छाइए, नीले समुद्र और ये हरियाली पहाड़ के दृश्य आप लोगों को कैसा लग रहा है देख के बताइए। नीले समुद्र और हरियाली पहाड़ के नज़ारा आप लोगों का कैसा लग रहा है देख के बताइए। मैले चाहिँ देखेको छुइनँ, तपाईँले चाहिँ देख्नुहुन्छ, एक क्यामेरा मैले पर गएको छु। कसरी हेर्ने यो ढुङ्गा कस्तो हो साथीहरू, हेर्नु त टाँसेर सिलिक चाहिँ भएर आएको, टाँसेर एउटा सट्टै डर लाग्यो साथीहरू। तपाईँहरूलाई सिन देखाउनु नै डर लाग्यो म त। Mm-hmm.
साह्रो दुःख छ है साथीहरू, भिडियो बनाउनु चाहिँ साह्रो दुःख रहेछ है, यस्तो डर लाग्दो ठाउँ छ। एकताल देखाउनु पऱ्यो मुनि लु, अहिले अहिले चाहिँ अलिक देखियो होला साथीहरू। यस्तो दुःख छ र छ नि त्यो भिरमा टापुमा, यस्तो छ है साथीहरू। यहाँको काशी घुमन्तेश्वरको वहाँ स्ट्यान्ड पनि लामो रहेछ र मजाले अलिक परसम्म तान्दैछ, म जानु डर लाग्यो साह्रै यस्तोमा। हेर्नुहोस् साथीहरू, यता चाहिँ घाम यता परेकोले गर्दाखेरि अलिक राम्रो देखिएन साथीहरू, समुद्र टल्केर यस्तो रहेछ साथीहरू। रमाइलो हेर्नु आइयो आउनु चाहिँ, तर छेउमा जानु डर लाग्दो रहेछ साथीहरू, के गर्नु र, झरिन्छ भन्ने डर हुँदो रहेछ, समाउने के छैन। तासेको भिर छ चट्टानको, साथीहरू यस्तो ठाउँमा आइयो आज, कस्तो लाग्छ तपाईँहरूलाई यो दृश्यहरू हेरेर, भए हामी चाहिँ मोटो कामिरहेछ साथीहरू, यसको टापु टापुमा हेर्नु परेछ, तल समुद्र बजिरहेछ, यसरी डर डरसरी आइयो छ साथीहरू। यस्तो छन्दै तल छ, के गर्नु यस्तोमा साथीहरू। अलिकति र अन्तिम चाहिँ त्यो रहेछ साथीहरू, हेर्नु त साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ। आँखाले भ्याएसम्म समुद्र छ साथीहरू, उता ताजी घुमन्तेश्वर कहाँ कहाँ चढ्दैछ हौ, नचढ है। नजाऊ है नजाऊ है नजाऊ है, अब पुग्नै लाग्यो, अब कति 3 मिनट चाहिँ छ होला है, परसम्म पुग्यो लगभग होइन, ओर्दोरको 4 घन्टा भनेको थियो अघि, हाम्रो चाहिँ लगभग लाग्छ होला 6 घन्टा नै बढी लाग्छ होला है, ओर्दोरको लाग्छ अब जाँदाखेरि। हामीले हेर्नु तल साथीहरू, तल तल हेर्नु सब
त्यो बोटमा जानेहरू आनन्द छ त्यहाँबाट भ्यु तान्नु, तर बल्छी खेल्नु आएको छ नि हुने त माछा मार्दैछ भनेर माछा नि मारेछ के गरेछ हेरौँ। हामी अहिले चाहिँ जुन आउनु पर्ने ठाउँ ठाउँमा आइपुग्यौँ, हेर्नु होला साथीहरू ल यो रहेछ अन्तिम हेर्ने ठाउँ चाहिँ, यहाँ चाहिँ हेर्नु होला ल आम्मा कति तल छ समुद्रको गहिराई नाप्नु सकिँदैन भन्थ्यो हो रहेछ साथीहरू, यस्तो हुन्छ झन् गहिराईमा बोल्दै त बनाएको होला नि यहाँ साथीहरू, हेर्नु त बोल्दै बनाएको होला, छेउछेउमा जानु डर लाग्छ हो, ढुङ्गा फुटिरहेको छ बुझ्नु त कसरी जानु हुन्छ साथीहरू। काशी घुमन्थ्यो त हो त त्यहाँनिर डर लाग्यो त मलाई त, झर्नु आँटेको ढुङ्गाहरू छ अनि चर्किरहेको ढुङ्गाहरू छ कसरी आम्मा है साथीहरू, यस्तो छ है डर लाग्यो मलाई नि, चर्किरहेको ढुङ्गाहरू छ अनि ल है साथीहरू हाम्रो गन्तव्यमा आइपुग्यौँ, आएर हेर्दैछौँ ल हेर्नुहोस् साथीहरू त्रिकेप भन्ने ठाउँ चाहिँ यही हो साथीहरू, त्रिकेप भन्ने ठाउँ चाहिँ धेरै डर लाग्यो झन् डर लाग्यो लु हेर्नुहोस् साथीहरू साह्रो छ ल साथीहरू, तल डाँडा जुम गरेर देखाएँ अब साथीहरूलाई, यो अन्तिम भयो हाम्रो अब चाहिँ यहाँभन्दा बढी चाहिँ हेर्नु सकिँदैन अब बस गरेर, अब हामी फर्केर जानेछौँ यहाँबाट, हाम्रो चाहिँ डुवाउनु छैन साथीहरू, डुवाउनु डुवाउनु राम्रो छ कस्तो लाग्यो साथीहरूलाई हेर्नु होला मन पऱ्यो कि परेन
लौ त साथीहरू, आजलाई यति नै। अर्को भ्लगमा भेटौँला। कस्तो लाग्यो सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई बिदा पाऊँ। बाई बाई, फेरि भेटौँला। थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा, धेरै धेरै धन्यवाद।